तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुसा सिजापति। सुरु गरौं मुख्य हेडलाइन्सबाट। नयाँ युवा नीति आवश्यक भएको राष्ट्रपतिको भनाई, युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह। सरकारी निकायमा महाप्रबन्धक आवश्यक नभएको संचार मन्त्रीको बुझाइ, दृढतापूर्वक उभिन सांसदहरूलाई आग्रह। कङ्ग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिनुपर्नेमा उद्योगपति चौधरीको जोड, नीति र दृष्टिकोण अस्पष्ट रहेको दावी। बाबा सिद्धेश्वर नाथको मन्दिरमा भागदौड मचिन्दा सातजनाको मृत्यु, 35 जना भन्दा धेरै घाइते। र नेपाली खेल मैदानप्रति होन्डाको असन्तुष्टि, मैदानमा सयौं मान्छेहरू घाँस काटिरहेको देख्दा अचम्भित। राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यक भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यवसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको बताए। उनले वातावरणीय सम्पदाको संरक्षण र संवर्धन तथा विभिन्न जात जाति भाषा भाषी र सांस्कृतिबीच सहनशीलता कायम गर्दै युवाको शिक्षा स्वास्थ्य र रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधार गर्न आवश्यक रहेको बताए। राष्ट्रपति पौडेलले युवालाई समाज रूपान्तर को माध्यम बनाउन आग्रह गरे। वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सह अस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति भाषा धर्म संस्कृति बीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा स्वास्थ्य रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्प गर्न आवश्यक रहेको बताए। उनले सिर्जना क्षमता र साहसको स्रोत मात्र युवा वर्गलाई समयमै रोजगारी, सञ्चार, खाद्यान्न, शिक्षा, दीक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विद्यामा भएको रूपान्तरणलाई आत्मसात गरी नवीनतम र सृजनात्मक प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको बताउँदै निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गरे। परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ। यसै सन्दर्भमा नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्य मै राष्ट्र युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सकेसम्म यही भाद्र महिनामै नै यो जारी हुने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै युवा भिजन 2025 को समीक्षा र पूर्वलोकन गर्दै नयाँ
युथ भिजन को आधारशिला खड़ा करने बस समेत भाग लिन सबैमा अपील गर्दछु। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता जंगुलले सबै नेपाली समृद्ध नेपाल खुशी नेपालीको महाअभियानमा रहेको बताएकी छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्नुपर्ने बताउँदै युवा परिषदले बनाउने मेनिफेस्टो युवाहरूको भविष्य र आगामी पुस्ताको पनि हितको लागि युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ, त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ, आज मेनिफेस्टो बन्दैछ, त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको, र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस्, र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। एन्ड एट द एन्ड, सो फ्युचर इज नट समथिङ द्याट just happen, it's something that we created and we create it together. उनले सबै युवाले मन मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदछौ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको बताइन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यकारी अध्यक्ष रहेको सरकारी निकायमा महाप्रबन्धक आवश्यक नरहेको बताएका छन्। नेपाल टेलिभिजनको दृष्टान्त पेश गर्दै उहाँले सो प्रस्ताव गरेका हुन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा मीडिया काउन्सिल विधेयक 2080 माथिको दफावार छलफलमा सांसदहरूले राखेको प्रस्तावमाथिको छलफलमा मन्त्री गुरुङले अध्यक्ष आफै कार्यकारी भएको कुनै पनि संस्थामार्गको प्रमुखको रूपमा महाप्रबन्धकको व्यवस्था गर्न नहुने बताए। दुईवटा कार्यालय प्रमुख हुने व्यवस्थापनले आवश्यक द्वन्द्व हुने, खर्च पनि बढी हुने र कामै नहुने भएकाले पनि कार्यकारी अध्यक्ष भएको निकायमा महाप्रबन्धक हुने व्यवस्था हटाउनु पर्ने उनको तर्क थियो। इम्पोर्टर भएको मान्छे हो, उसको चाहिँ जिन्दगीभरिको लडाइँपछि उसको एउटा अनुभवबाट के मात्रै छ भने, एउटा उसले भन्छ अ ब्याड जनरल, वान ब्याड जनरल क्यान डु मोर देन टु गुड जनरल्स भन्छ कि, किन होला? एउटा ठाउँमा दुईवटा छ, खराब ठाउँमा असल छ, तर दुईवटा असलले असल जनरलले भन्दा एउटा चाहिँ खराब जनरलले धेरै काम गर्छ भन्छ। यसो उद्देश्य के हो भने, नेतृत्व एउटै हुनुपर्छ, दुईवटा हुनुहुन्छ, कमान्डर एउटै हुनुपर्छ, दुइटा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे, यो लडाइँमा पनि कमान्डर दुइटा हो भने के हुन्छ, टोटल तलाका चाहिँ के अरे जो पङ्क्ति हुन्छ नि, आम पङ्क्ति, दे आर कन्फ्युज, दे आर डिभाइडेड, कन्फ्युजनमा परेको आर्मीले कहिले लडाइँ जित्दैन, जनरल त्योडो हो कि चाडो होस्, जनरल एउटै हो भने कन्फ्युजन हुँदैन, ठिक भनेको बेटी भने उत्तर जा भने उत्तर जा, मिसाइल हाल्नु नि मिसाइल हाल्नु होइन। मन्त्री गुरुङले कार्यकारी अध्यक्ष भएको ठाउँमा महाप्रबन्धक राख्ने कुरा हटाउने विषयमा दृढतापूर्वकको भिना सांसदहरूलाई समेत आग्रह गरे। समितिको अर्को बैठक मङ्गलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले कङ्ग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिन अल्मल लिएको बताएका छन्। सोमबार नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समिति बैठकमा राखेको धारणाबारे बताउँदै नेपाली कङ्ग्रेसको इतिहास र विगतका अर्थतन्त्रका सुधारका कामले पनि मुलुकको दोस्रो चरणको अर्थतन्त्र सुधारको नेतृत्व लिन चुकेको जानकारी दिएका छन्। उनले संकुचनमा गएको अर्थतन्त्रको दोस्रो चरणको सुधार गर्ने गरी नेपाली कङ्ग्रेसले पार्टीको स्पष्ट दृष्टिकोण बनाएर जान आवश्यक रहेको बताए। कङ्ग्रेसको आर्थिक नीति र दृष्टिकोण अहिलेसम्म स्पष्ट रहेको बताउँदै अब कङ्ग्रेसको आर्थिक दृष्टिकोणलाई फेरि एकपटक नयाँ ढङ्गले परिभाषित गर्ने बेला आएको सांसद चौधरीको धारणा थियो। उनले कङ्ग्रेसले दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिने कुरामा अल्मलिन नहुने उल्लेख गरे। हाम्रा उद्यमीलाई, नयाँ पुस्तालाई, एउटा कृषकलाई
एउटा ती प्रोफेसनल्सहरूलाई जसले कि नेपालमै के गर्न खोजिरहेका छन् उनीहरूलाई हामीले कस्तो नेपाल दिनेवाला छौँ पाँच वर्षपछि, त्यो कुराको अभिभारा भनेको सबभन्दा ठुलो पार्टी हुनुको हैसियतले पनि र सबभन्दा एउटा लामो इतिहास बोकेको पार्टीको हैसियतले पनि र विगतका अगाडि गतिविधिको हैसियतले पनि, त्यो भन्दाखेरि म 2008 सालको पनि कुरा गरिरहेको छु, म 2046 साल 48 साल 50 सालको कुरा पनि गरिरहेको छु जुन बेलामा नेपालको अर्थतन्त्रले ठुलो छलाङ माऱ्यो। त मैले त्यही कुरा उठाएको हुँ कि फेरि एकचोटि नेपाली कङ्ग्रेसले अहिलेको वर्तमान सरकारको सबभन्दा ठुलो दलको हैसियतले अहिलेको यो सरकारको एकमात्र प्राथमिकता भनेको अर्थतन्त्र हुनुपर्दछ, हरेक कुराहरू त्यसैबाट निर्देशित हुनुपर्दछ र जति थुप्रेर बसेका इस्युजहरूलाई तथा त सकेसम्म छिटो सल्टाउनु पर्दछ र मान्छेमा एउटा नयाँ आशा, एउटा नयाँ चाहिँ नि आशाको किरण चाहिँ नि फेरि पाल्न सक्नुपर्दछ। बाहिर गएकाहरूका लागि पनि र सधैँभरि बाहिरै मात्र जाने केही हुनसक्छ, नेपालमा केही पनि हुन सक्दैन भन्नेहरूका लागि पनि। उनले हालसालै सदनबाट पारित बजेटमा पनि विकास खर्च 3.52 खर्ब मात्र विनियोजन भएको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले परिणाम दिने गरी काम गर्न माथहतका निकायलाई निर्देशन दिएका छन्। मुलुकमा विद्यमान निराशा र अन्यलतालाई चिर्ने गरी काम गर्न माथहतका निकायलाई निर्देशन दिँदै उनले त्यस्तो गर्न नसक्ने कर्मचारीलाई जिम्मेवारीबाट हटाइदिने चेतावनी समेत दिएका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लिमिटेडले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकार र सरकारी निकायमाथि उठेको प्रश्न को जवाब दिने गरी कार्य सम्पादन गर्नुपर्ने तर्फ पनि कर्मचारीहरूलाई सचेत गराए। प्रधानमन्त्री ओलीले 3 महिनाभित्र सम्पादन गरिसक्ने कामको वितरण सबै मन्त्रालयसँग खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले आफूहरूले 15 काम सम्पन्न गरिसक्ने बताएका, त्यसलाई पूरा हुने गरी काम गर्न विशेष ध्यान दिन पनि मन्त्रालयकालाई निर्देशन दिए। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले आफैले हेर्नुहुन्छ, दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सिओहरूले, अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ एक दिनमा के काम गर्नु भयो, नयाँ काम आज दिनभरिको कामको परिणाम के आयो त्यसको लिखित भएका कामहरू परिणाममुखी कामहरू, त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन, परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ। मन्जुर छ नि, अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ, तपाईँहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ, तर तपाईँहरूले रिजल्ट दिन तयार हुने कि नहुने। मन्त्री भण्डारीले सरकारले मन्त्री सचिवालय सहितका सबै उच्च पदस्थ कर्मचारीहरूको दैनिक कामको मूल्याङ्कन गर्ने पनि बताए। आज साउनको अन्तिम सोमबार काठमाडौँको पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा भक्तजनको भिड रहेको छ। हिन्दू धर्ममा साउन महिनामा भगवान् शिवको पूजा आराधना गर्ने प्रचलन छ। आज बिहानैबाट पशुपतिनाथसहित देशभरका शिवालयमा भक्तजनहरू देख्न सकिन्छ। विशेष गरी सोमबार व्रत बसी भगवान् शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास छ। सोमबार विशेष गरी महिला भक्तजनको शिवालयहरूमा भिड लाग्ने गर्छ। साउनको सोमबार व्रत बसी भगवान् महादेव पूजा आराधना गरे विवाहित महिलाले अचल सौभाग्य प्राप्त गर्ने र विवाहित महिलाले सुयोग्य वर पाउने शास्त्रोक्त कथन छ। यस वर्ष साउनमा 4 सोमबार परेका थिए, 7, 14, 21 र 28 गरी 4 सोमबार रहेका थिए। आज यस वर्षको साउन महिनाको अन्तिम सोमबार हो। मधेस सरकारले जम्बो मन्त्री परिषद गठन गरेको भन्दै समाजवादी युवा सङ्घ र समाजवादी विद्यार्थी युनि
युनियनले विरोधमा मधेस सरकार विरुद्ध सिटी जुलुस निकालेको छ, जसमा नेपाल निकटको युवा संगठन तथा विद्यार्थी संगठनले संयुक्त रूपमा मधेस सरकारको जम्बो मन्त्री परिषदलाई सानो आकारको बनाउन माग गर्दै जनकपुर धाम नगरभित्र सिटी जुलुस निकालेर विरोध प्रदर्शन गरेको हो। आफूहरूले कुर्सी जुलुस निकालेर मधेस सरकारलाई जम्बो मन्त्री परिषदलाई सानो आकारको बनाउनका लागि खबरदारी गरे पनि आफूहरूको माग नसुनेकाले सिटी जुलुस निकालेको समाजवादी युवा संघ मधेसका कार्यवाहक अध्यक्ष कमलेश यादवले बताए। मुख्यमन्त्रीलाई पदमा बसिरहने अधिकार समेत नरहेको भन्दै राजीनामा माग गरे। जनकपुर धामको जनक चौकबाट सुरु भएको विरोध र्याली मधेस भवनतर्फ अगाडि बढ्दा मिल्स एरियामा प्रहरीले अवरोध गर्न खोजे पनि युवा विद्यार्थीहरू प्रहरीको घेरा निस्तेज पार्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि पुगेर विरोध गरेका छन्। शेयर बजारमा उच्च परिणामको कारोबारको रेकर्ड ब्रेक भएको छ। आइतबार 40 अङ्कले सूचक बढेको बजारमा 25.93 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। उक्त रेकर्ड 24 घण्टा नबित्दै ब्रेक हुन पुगेको हो। सोमबार हालसम्मकै उच्च 27.24 करोड 20 लाख रुपियाँ बराबरको 6.48 लाख 76 हजार कित्ता शेयर दोस्रो बजारमा कारोबार भएको छ। उच्च कारोबार हुने गरी शेयर बजारमा आएको उल्लासमय दिनमा नेप्से सूचक समेत 70.81 अङ्कले बढ्दै 29.31.65 बिन्दुमा खुलिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यो कोभिड-19 पछिकै उच्च बिन्दु हो। सोमबार 171 कम्पनीको सेयर मूल्य बढ्दा जम्मा 68 कम्पनीको मात्र मूल्य घटेको छ। सबैभन्दा बढी हिमालयन रिइन्सुरेन्सको 1.22 करोड 80 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने शिवम सिमेन्टको 92.28 करोड 28 लाख 86 हजार बराबरको सेयर दोस्रो बजारमा कारोबार भएको छ। सोमबार सूर्य ज्योति लाइफ इन्सुरेन्स, हिमालयन लाइफ इन्सुरेन्स, जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, रसुवागढी हाइड्रो पावर कम्पनी, स्वेट गङ्गा हाइड्रो पावर एन्ड कन्सल्टेन्ट्स सहित दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्न पुगेको छ भने दुई दर्जन माथि कम्पनीहरूको सेयर मूल्य 6% माथिले बढेको छ। इन्भेस्टमेन्ट र म्यानु एन्ड प्रो दुईवटा उपसूचक बाहेक सोमबार बाँकी 11 उपसूचक धनात्मक भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा रहेको बाबा सिद्धेश्वर नाथको मन्दिरमा भागदौड मचिँदा 7 जनाको ज्यान गएको छ। उक्त भागदौडमा 35 जना भन्दा धेरै घाइते भएका छन्। साउन महिनामा बाबा सिद्धेश्वर नाथको मन्दिरमा जल विशेष गर्न भक्तजनको भिड लाग्ने गर्दछ। श्रद्धालुको घुइँचोको बेच गइराति भागदौड हुँदा घटना भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। बिहारको जेहानाबाद सदर अस्पतालमा 7 जनाको शव ल्याइएको र मृतकको संख्यामा अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय 2 अस्पतालमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शीका अनुसार प्रशासनको लापरवाहीका कारण घटना भएको हो। भक्तजनको भिडमा सुरक्षाकर्मीले लाठी चलाउन थालेपछि भागदौड मचिएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अब खेल समाचार। यति बेला एएफसी च्यालेन्ज लिगको प्लेअफ खेल्न केसुके होन्डा सहितको भुटानी क्लब पारो नेपालमा छ। काठमाडौँमा अभ्यास मैदान नहुँदा पारोलाई आर्मीको मैदानमा व्यवस्था गरिएको थियो, तर अभ्यासको समयमा आर्मीले मैदानमा घाँस काट्न थालेपछि पारोले अभ्यास गर्न पाएन। खेल नजिकिँदै गर्दा अभ्यासमा असहजता झेल्नु परेको भन्दै भुटानी क्लब पारो फुटबल क्लबका मिडफिल्डर केसुके होन्डा असन्तुष्ट देखिन्छन्। 最初着いた時もう本当なんていうかジョークかなと思ったんですけどいきなり着いた瞬間にまあ जापानी फुटबल आइकन तथा भुटानी क्लब पारो फुटबल क्लबका मिडफिल्डर केसुके होन्डाले नेपाली मैदानको अवस्थाप्रति चर्को असन्तुष्टि देखाएका छन्। उनले आफ्नो आधिकारिक टिकटक एकाउन्टमा पोस्ट गरेको एक भिडियोमा उनले अभ्यास स्थल र खेल हुने मैदानमा 100% क्षमता प्रदर्शन गर्न सकिने नसकिने अन्यल रहेको बताएका छन्। एसियाली फुटबल महासंघको तेस्रो डिभिजनको क्लब प्रतियोगिता एएफसी च्यालेन्ज कपको प्रारम्भिक छनौटको पहिलो लिगका लागि नेपाल आएका होन्डाले मैदानका बारेमा असन्तुष्टि देखाएका छन्। पारोलाई प्रशिक्षणका लागि भद्रकाली स्थित आर्मीको मैदान दिइएको थियो, तर मैदानको अवस्थालाई लिएर होन्डाले कडा आलोचना गरेका छन्। उनले अभ्यासका लागि मैदानमा पुग्दा सयौं मान्छेहरू घाँस काटिरहेको अवस्था देखिएको
आफ्नो भिडियोमा होन्डाले बताएका छन्। मलाई लाग्यो उनले अभ्यासका लागि मैदानमा पुग्दा सयौं मान्छेहरू घाँस काटिरहेको अवस्था देखिएको बताएका छन्। होन्डाले आफ्नो भिडियोमा भनेका छन्, मलाई लाग्यो कि यहाँ मजाक चलिरहेको छ। जब हामी प्रशिक्षण स्थल पुग्यौं त सयौं मानिसहरू घाँस काटिरहेका थिए। अभ्यास मैदानको आलोचना गरेका उनले मुख्य मैदान पनि आफूले यसअघि खेलेको मैदानसँग तुलना योग्य नभएको बताएका छन्। उनले भनेका छन्, खेल हुने मैदान पनि मैले यसअघि खेलेको मैदानसँग तुलना गर्न योग्य छैन। यो मैदानमा हामीले 100% खेल खेल्न सक्छौँ कि सक्दैनौँ अन्यल छ। पारो एएफसी र नेपालको चर्च बोइज क्लबले मंगलबार 10 रंगशालामा पहिलो लिग अन्तर्गत प्रतिस्पर्धा गर्दैछन्। अर्को खेल भने भुटानमा हुनेछ। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले मंगलबार एएफसी च्यालेन्ज लिग प्लेअफमा भुटानको पारो एफसीको चुनौती सामना गर्दैछ। 3 विश्वकप खेलिसकेका जापानका केइसुकी होन्डासहित 11 विदेशी खेलाडीको साथ पाएको पारो चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। यी दुई बीच मंगलबार साँझ 6 दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुँदैछ। 3 विश्वकप खेलिसकेका जापानका केइसुकी होन्डा सहित 11 विदेशी खेलाडीको साथ पाएको पारो चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। नेपाली घरेलु लिगमा नै सफल विलियम ओपोकी लगायत चर्चित खेलाडी पारोले यही प्रतियोगिताका लागि भित्रिएको छ। यद्यपि चर्च बोइजमा पनि नेपाली राष्ट्रिय टोलीका अधिकांश सदस्य छन्। त्यसैले मंगलबार चर्च बोइजले भुटानी प्रतिद्वन्दीसँग खेल्दा नेपाली राष्ट्रिय टोलीको झल्को दिनेछ। करिब 1 महिनादेखि चर्च बोइजले यो प्रतियोगिताको तयारी गरेको छ। राष्ट्रिय टोलीबाट खेलेका खेलाडी बीच तालमेल मिलेको र यसले खेलमा प्रभाव ल्याउने विश्वास चर्च बोइजका प्रशिक्षक बालगोपाल महर्जनलाई छ। 3 बढी समय भएकोले टिमको सन्तुलन मिलेको उनी बताउँछन्। खेलाडीले आफ्नो क्षमता र रणनीति अनुरूप खेल्न सके घरेलु समर्थकलाई सुखद नतिजा दिन सक्षम हुने प्रशिक्षक महर्जनको विश्वास रहेको छ। अनि कन्टिन्युटी खेलिरहेछ, देयर फिजिकली फिट, देयर कम्ब्याट टुगेदर, देयर प्ले होइन त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल रुममा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3-4 हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3 मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई राखेको छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी छिटो गरेको छौँ। अझै क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामीले त्यो अनुसार तयार गरेको छौँ र लगभग मैले भनिहालेँ, हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त्यतिको धेरै डिफ्रेन्ट नहोला। यता चर्च बोइजका कप्तान अनन्त तामाङले आफूहरू दशरथ रङ्गशालामा लामो समयदेखि खेल्दै आएकोले त्यहाँ प्रशिक्षण गर्न नपाए पनि केही फरक नपर्ने उनको भनाइ छ। आफ्नो योजना र रणनीति अनुरूप खेल्न सके जुनसुकै मैदानको तयारीले पनि नतिजामा कुनै असर नपर्ने बुझाइ छ। साथै कप्तान अनन्तले विपक्षी टोलीमा जस्तोसुकै नाम भएको खेलाडी आए पनि आफ्नो टोलीप्रति पूर्ण विश्वास रहेको उल्लेख गरे। विदेशी खेलाडी भन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ। सो हामीसँग हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ, हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। विगतको 1 महिनादेखि हामी चाहिँ ट्रेनिङमा छौँ। सो टिमको चाहिँ फिजिकल्ली मेन्टली सबै स्टेटमा टिम चाहिँ एकदम राम्रो छ। एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरूबाट टिमलाई क्लब प्लेयरहरूलाई हामीले ल्याए पनि तर डोमेस्टिक फुटबलमा चाहिँ हामी सँगै खेलिरहेको नेसनल टिममा सँगै खेलिरहेको प्लेयरहरू म्याक्सिमम् छ। सो हाम्रो टिमको कम्बिनेसनमा चाहिँ छोटो समयमा एकदम राम्रो सुधार आएको छ। सो भोलिको गेमको लागि चाहिँ हामी तयार छौँ भन्नुहोस्। पारोका प्रशिक्षक पुष्पलाल शर्माले यसपटक राम्रो तयारी र बलियो टोलीसहित आए पनि खराब मैदानका कारण चुनौती बन्न सक्ने बताए। उनले खराब मौसमका कारण प्रशिक्षण गर्ने मैदानको अवस्था नराम्रो रहेको उल्लेख गर्दै समयमा नै प्रशिक्षण गर्न नपाएको प्रति दुखेसो व्यक्त गरे। पछिल्लो सिजन मच्छिन्द्रसँग नतिजा सुखद नभए पनि यसपटक आफ्नो टोली बलियो रहेको र मंगलबार चर्च बोइज विरुद्ध राम्रो चुनौती दिने उनको विश्वास रहेको छ। That comes to challenge during off season always collects the national players, and we know that it's almost equivalent to the national team in Nepal. So we have also tried to understand them individually and as a team, and then also I really applaud the efforts of Mr. Balgopal Maharajan, who is also the head coach and one of the most successful coaches in Nepal. And then also we have also tried to understand his playing style, and then also
forecasted like how we would try to play tomorrow. So being a very close neighbor to Bhutan, I think it is always easy for us to understand Nepali football. भारतको कप्तान किनले वाङचुकले पछिल्लो पटक नेपाल भ्रमण सुखद नरहे पनि यस पटक राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। त्यसका लागि आफ्नो टोलीले राम्रो तयारी पनि गरेको उल्लेख गरे। चर्च बोइज बलियो रहेको र त्यही अनुरूप उत्कृष्ट प्रदर्शन गर्ने कप्तान वाङचुकको विश्वास रहेको छ। पारो प्ले अफ खेल्न गत शनिबार नेपाल आइपुगेको हो। यसबीच पाहुना टोलीले नेपालको मौसम अनुरूप प्रशिक्षण गर्न पनि पाएको छ। पछिल्लो सिजनको तुलनामा यसपटक बलियो टोली रहेको पारो नेपालको नयाँ लिग च्याम्पियन चर्च बोइजका लागि चुनौती बन्न सक्छ। अघिल्लो सिजन नेपालको क्लब मच्छिन्द्र क्लबले पारोलाई हराउँदै दोस्रो चरणको यात्रा तय गरेको थियो। त्यो सफलता जारी राख्न चर्च बोइजले बलियो टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। च्यालेन्ज लिग प्ले अफमा चार देशका लिग च्याम्पियनले खेल्दैछन्। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन चर्च बोइजले भुटानी लिग च्याम्पियन पारो एफसीसँग तथा किर्गिस्तानले लिग च्याम्पियन अब्दिस एटा कान्टले अफगानिस्तानी लिग च्याम्पियन क्लब अट्याक इनर्जीसँग खेल्ने तय छ। दुई विजेताले अघिल्लो चरणको यात्रा तय गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने राष्ट्रिय महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिकाले प्रतिस्पर्धा गर्ने भएका छन्। एन्फाले सातो बाटो स्थित एन्फा कम्प्लेक्समा खेल तालिका निर्धारण गरेर सार्वजनिक गरेको हो। गत वैशाख 7 20 गतेसम्म सुर्खेतमा आयोजना गरिएको छनौट प्रतियोगितामा शीर्ष स्थानमा रहेर कोशी लेकमा आइपुगेको हो। वलिङले भने गत संस्करणमा पनि लेक खेलेको थियो। प्रतियोगितामा 3 विभागीय क्लब एपिएफ फुटबल क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले सहभागिता जनाउनेछन्। यस्तै चन्द्रपुर नगरपालिका, वलिङ नगरपालिका, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, सङ्कटा एफसी र बागमती युवा क्लब गरी 10 टोलीको सहभागिता रहनेछ। लेक आगामी भदौ 16 गतिदेखि सुरु हुने एन्फाले जानकारी दिइसकेको छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नयाँ युवा नीति आवश्यक भएको राष्ट्रपतिको भनाई, युवालाई समाज रूपान्तरणको माध्यम बनाउन आग्रह। सरकारी निकायमा महाप्रबन्धक आवश्यक नभएको संचार मन्त्रीको बुझाइ, दृढतापूर्वक उभिन सांसदहरूलाई आग्रह। कङ्ग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्वमा लिनुपर्ने उद्योगपति चौधरीको जोड, नीति र दृष्टिकोण स्पष्ट रहेको दावी। बाबा सिद्धेश्वरनाथको मन्दिरमा भागदौड मचिन्दा 7 मृत्यु, 35 भन्दा धेरै घाइते। र नेपाली खेल मैदानप्रति होन्डाको असन्तुष्टि, मैदानमा सयौं मान्छेहरू घाँस काटिरहेको देख्दा अचम्भित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।